नमस्कार। सगरमाथा टेलिभिजनको नियमित तथा दैनिक प्रस्तुति कार्यक्रम सगरमाथा विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रममा हामी समसामयिक विषय र प्रसङ्गलाई उठान गर्ने गर्छौं, तिनै विषयमा आधारित रहेर छलफल गर्ने गर्छौं। र आजको हाम्रो बसाइमा पनि एकजना व्यक्तित्व हामीसँग आइसक्नु भएको छ। जस्तो यहाँहरूलाई जानकारी नै हुनुपर्छ कि नेपाली राजनीतिको प्रमुख प्रतिपक्षी दल भनेर चिनिएको नेपाली कांग्रेसले राष्ट्रव्यापी राष्ट्रिय जागरण अभियान आजदेखि सुरु गरिसकेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज काठमाडौँमा उद्घाटन गरेर यसको विधिवत उद्घाटन गरेर राष्ट्रिय जागरण अभियान सुरु गरिसक्नु भएको छ। यिनी विविध विषयलाई समेट्ने प्रयत्न गर्दै हामी आजको बसाइ बस्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका नेपाली कांग्रेसका संसदीय दलका नेता, अझै यसो भनौँ प्रमुख प्रतिपक्षी दलका नेता डाक्टर रणबहादुर रावल। आज हामी उहाँसँग बस्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार सर गणेशमानजी, नमस्कार सर, धन्यवाद पनि छ। कांग्रेसले आजदेखि राष्ट्रिय जागरण अभियान सुरु गर्दैछ। हिजो मात्रै समाचार हामीले नै प्रसारण गरेका थियौँ कि प्रवक्ताले, तपाईहरुको पार्टीको प्रवक्ताले भन्दै हुनुहुन्थ्यो कि यो सरकारको खराब कामहरूको भण्डाफोर गर्नका लागि र पार्टीको सुदृढीकरणका लागि हामी देशको 77वटै जिल्लामा यो राष्ट्रिय जागरण अभियान सुरु गर्दैछौँ भन्दै हुनुहुन्थ्यो। यहाँनिर काम दुईटा एकैचोटि आए हैन, सरकारको भण्डाफोर गर्न र पार्टीको सुदृढीकरण गर्न। यो भन्न खोजेको के होला अथवा कसरी गर्ने होला यो दुईटा काम एकैचोटि? गणेशमान सर, एउटा चाहिँ म यहाँले चाहिँ विशेष गरी म यहाँलाई धन्यवाद दिन चाहन्छु। प्लिज। विशेष गरी अर्को हाम्रो सगरमाथा टेलिभिजनले म दूर दराजमा बसेको मान्छेलाई बोलाएर केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि म चाहिँ आभार पनि व्यक्त गर्न चाहन्छु। र यो कुरा यहाँले राख्नुभएको कुरा, अहिले नेपाली कांग्रेस जस्तो पार्टी अहिले प्रतिपक्षमा छ समग्र देशभरिमा। अहिले नेपाली कांग्रेसले एउटा समग्र रूपमा चाहिँ एउटा जागरण, राष्ट्रिय जागरण अभियानको रूपमा अगाडि बढाएको छ। यहाँले भनिहाल्नु भएको छ। जागरण भन्दा साथै प्रष्टै छ। वास्तवमा एउटै कुरा के छ भन्दाखेरि जागरणमा एउटा समग्र रूपमा विगत लामो 7-7 दशक लामो सङ्घर्ष गरेर बल्ल बल्ल लोकतन्त्रलाई एउटा स्थायित्व दिनलाई लागिरहेको बेला भर्खर 72मा चाहिँ संविधान आएको छ। त्यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भदेखि लिएर त्यो विविध चरणहरूमा ठुल्ठुला आन्दोलनहरूको अगुवाई गर्नेदेखि लिएर हरेक कुरामा नेपाली कांग्रेसको भूमिकाको बारेमा म यहाँ धेरै व्याख्या गर्न चाहदिनँ। तर एउटै कुरा के छ भन्दाखेरि जुन विगतदेखि अहिलेसम्म जो अवस्थामा पुगेको छ र अहिले जो 74 साल यता नेपाली कांग्रेसकै नेता जो अहिले प्रधान सभापति हुन्छ, उहाँ चाहिँ प्रधानमन्त्री हुँदा संविधान कार्यान्वयन गर्नुभएको थियो, जसको कारण अब निर्वाचन भयो। निर्वाचन पश्चात चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टी, अब विगतमा दुईटा पार्टी भए पनि अहिले चाहिँ एक पार्टी छ, नेकपाको 2/3 सरकार बनेको छ। अब बन्ने क्रममा एउटा चाहिँ कमसेकम लोकतन्त्र बलियो तब मात्र हुन्छ यदि निर्वाचन भयो भने हुन्छ। संविधान आयो, संविधानलाई कार्यान्वयन गर्न सक्नु भएन भने त्यो लोकतन्त्र केही बलियो हुँदैन। त्यसकारण चाहिँ हामीले चाहिँ आफ्नो जिम्मेवारी वहन गरेका छौँ। अहिले यहाँ छ, अहिले नेपाल कम्युनिस्ट पार्टी सत्तामा छ, हामी प्रतिपक्षमा छौँ र यो एउटा नियमित कुरा हो। यसलाई ठुलो मानेको छैन हामीले, जनताले जो म्यान्डेट दियो हामी मानेका छौँ। र अहिले कुरा के छ भन्दाखेरि अहिले जुन तपाईँले हेरिरहनु भएको छ, दिनानुदिन नेपाली जनताले यत्रो लामो सङ्घर्ष पश्चात 7-7 दशक, अब राणा शासनको कुरा नगरौँ, पञ्चायत कालको कुरा नगरौँ, विविध कालहरू यस्तो अवस्थामा बल्ल बल्ल आएको बेला अहिले जिम्मेवारी त के भने अहिले 2/3 सरकार जो प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टीले यत्रो जिम्मेवारी पाएको छ। उसले कतिको जिम्मेवारी तरिकाले यो अहिलेको संसदीय प्रणालीलाई बलियो बनाउनुमा, लोकतन्त्रलाई बलियो बनाउनुमा र नेपाली जनताले आशा अपेक्षा गरे अनुसारको उन्नति, प्रगति र समृद्धिलाई टेवा दिनलाई कतिको काम गरेको छ तपाईँहरूले देख्नु भएको छ। दिनानुदिन काण्डै काण्डको अवस्थामा यो देश गुज्रेको छ। भ्रष्टाचारदेखि लिएर तपाईँहरू साना साना कुराहरूदेखि लिएर महँगाई हेर्नुहुन्छ भने आकाश जो नेपाली जनता, साधारण जनताको ढाड भाँच्ने खालको महँगाई छ। करको ताल त्यही छ, शान्ति सुरक्षा शून्य अवस्थामा छ। अब वास्तवमा सरकारले यो कामहरू बेठिक गरेको छ भन्ने कुराको फेरिस्त जनतालाई तपाईहरु भन्न जाँदै हुनुहुन्छ हो। यो बाध्यात्मक पनि हो। त्यसैले भन्दैछु जागरण अभियान दिनानु समयमा भइरहनु पर्ने कुरा हो। यो कुनै ठुलो कुरा हैन। एउटै कुरा के छ भने अब नेपाली कांग्रेसले विगत लामोदेखि यसरी चाहिँ एउटा चाहिँ आफ्नो जिम्मेवारी साथ
आइरहेको छ र केही सानातिना कमी कमजोरी पनि भयो होला, त्यसलाई हामी मान्नै पर्छ। र राम्रा कामहरूलाई जसरी हामी फेरि बनाएर जनता समक्ष जानुपर्ने स्थिति छ, साथसाथै अहिलेको वर्तमान सरकारले जो यत्रो चाहिँ संविधानलाई के छ भन्दाखेरि तपाईँ हेर्नुभएको छ बहुमत के हो, शासन गर्ने बहुमतले शासन गर्छ, निश्चय नै गर्छ। तर बहुमत प्राप्त भयो भन्दैमा त्यसले विधि र विधान त्यसले संविधानलाई मिच्न पाउँदैन। अहिलेको वर्तमान सरकारको नेतृत्व अहिले केपी ओलीजी गर्नुभएको छ। विशेष गरी उहाँ जस्तो एउटा बहुतै एउटा काम गर्न सक्ने क्षमता भएको मान्छे र राष्ट्रवादी जस्तो भनेर चिनेर नेपाली जनताले भोट दिएको जस्तो लाग्छ। तर तपाईँ हेर्नुहुन्छ अहिले झनै 25% समय 5 वर्षको दौरानमा उहाँलाई चाहिँ पुरा 5 वर्ष काम गरोस् भन्ने विश्वासका साथ जनताले भोट दिएको छ। तर कमसेकम 14 महिना पनि नपुग्दै अवस्थामा अहिले देशको स्थिति तपाईँ हेर्नुहुन्छ भने तपाईँ हेरिरहनु भएको छ दिनानुदिन तल झर्दै गएको छ। अब अर्को जस्तो अहिले व्यापार घाटाको हिसाबले जानुहुन्छ भने 10 अरब झन्डै भन्दा पनि बढी खरब भन्दा बढी व्यापार घाटा छ। झन्डै 9 खरब 91 अरब जति होला जस्तो लाग्छ चाहिँ घाटामा छ। सबै आयातमा निर्भर छ। सबै आयात भने आफ्नो स्वदेशी उद्योगहरूलाई बढावा दिने खालको काम केही छैन। व्यवसाय कृषि प्रधान देश भनेको छु, तपाईँ जानुहुन्छ भने कृषि सम्बन्धीमा अहिले जनताहरू मेरै गाउँमा टिकापुरको वरिपरि एउटा गाउँमा तपाईँले मान्छेहरू आफ्ना बैलगाडा लिएर भारतमा जानु परिरहेछ। जब रोप्नु पर्यो खेती किसानीमा मल जल चाहियो, मल र बिउ जाँदाखेरि भारतमा जानुपर्ने परिस्थिति यो विषयमा समग्र स्थितिले गर्दा जागरण अभियान जरुरी कि जस्तो अब यो फेरि स्तरमा हामी एकछिनमा फेरि फर्कन्छौँ। मैले यो हिमाल पहाड तराई मधेसी नेपाली काङ्ग्रेस राष्ट्रिय जागरण अभियान भन्ने जुन अभियान छ नि, राष्ट्रिय जागरण अभियान, तपाईहरु कार्यकर्तामा जाँदै हुनुहुन्छ या जनतामा जाँदै हुनुहुन्छ? यो दुईटै किसिमको छ। विजय त हाम्रो जनतालाई हामी एउटा किसिमले भगवान सरह, जनता नै मालिक सरह हो। त्यो किन जनतालाई जति बलियो बनाउन खोजेको छौँ हामी नेपाली काङ्ग्रेसले, वास्तवमा जति बलियो जनता हुनु पर्यो, जनताले नै वास्तवमा नेताहरूलाई छान्ने हो, देश चलाउने हो। अब कुरा के छ, तपाईँको प्रवक्ताले हिजो भन्नुभयो अनुसार हामी यो सरकारले गरेका खराब कामहरूको भण्डाफोर गर्न हामी देशका 77वटै जिल्लामा राष्ट्रिय जागरण अभियान लिएर जाँदैछौँ। यो कसरी जाने? अनि पार्टीलाई समृद्ध बनाउने कुरा पनि छ। पार्टीलाई समृद्ध बनाउन कार्यकर्तालाई प्रशिक्षण दिनु पर्यो, सरकारका खराब कुराको प्रचार गर्न जनतामा जानु पर्यो। मैले सुरुमै भनेको थिएँ नि, एकैचोटि दुईटा काम कसरी कहाँ कुन रूपले गर्न सकिएला यो गएछ। तपाईँ र हाम्रो संवाद हेरिरहनु भएका दर्शकले सर्लङ्ग बुझ्ने गरी बताइदिनु। ठिकै भन्नु। वास्तवमा दुईटा पार्ट हो। एउटा त के भने कुनै पनि अभियान चल्दाखेरि पहिला त आफ्नो सङ्गठनभित्र त्यो व्यवस्थित सङ्गठन बनाउनै पर्ने हुन्छ। यत्रो चाहिँ एउटा जिम्मेवारी पाएको नेपाली काङ्ग्रेस पार्टी यति जिम्मेवार पार्टी जसले काङ्ग्रेसको सङ्गठन त यथावत छँदैछ नि, 77 जिल्लामा चाहिँ अहिले कार्यक्रम गर्नुको कारण के भने पहिला त के छ भने आफ्नो पार्टीलाई अझ व्यवस्थित केही कमी कमजोरीहरू ग्याप्सहरू छन् भने त्यसलाई चाहिँ सुधार्ने र व्यवस्थित गर्ने त के त भन्दाखेरि खुराक के त भन्दाखेरि यो समग्र देशको अहिलेको वर्तमान परिप्रेक्ष्य जो छ, सरकारले जुन नेपाल कम्युनिस्ट पार्टीले गरेका काम कारबाहीले गर्दा आज संसदीय व्यवस्था पनि कमजोर हुँदै गयो, लोकतन्त्र पनि साह्रै कमजोर हुने स्थिति आयो। भोलि यही अवस्था हो, यही प्रक्रियाबाट अगाडि बढ्दै गयो भने देश टाट पल्टिने अवस्थामा छ, फेलर स्टेटको रूपमा जान सक्छ। क्रममा तपाईँहरूले यिनै कुरा जनतालाई भन्ने हो। यही कुरा जनतालाई के भने अब पहिला त आफू सङ्गठित हुनु पर्यो, एउटा 1 नम्बर सङ्गठित हुनु पर्यो, व्यवस्थित हुनु पर्यो। र जस्तो अहिले पार्टीभित्र पनि के छ भन्दाखेरि यहाँलाई भनिदियो, जस्तो पुराना जति पनि नेताहरू छन्, कार्यकर्ताहरू छन्, बिना पद कुनै नपाएर पनि आज उहाँको पुरा जीवन व्यतीत गरेका छन्। तिनीहरूलाई पनि भेट सम्मान कसरी गर्ने, उनका सरसल्लाह कसरी लिने कुराहरू भयो। त्यो तमाम शहीदहरूका परिवारहरू छन्, ती शहीदहरूका परिवारलाई पनि भेट्नेदेखि लिएर सम्मान गर्ने कुराहरूदेखि कुराहरू भयो। र किन शहीद हुनु पर्यो त उहाँहरूले? के को लागि त? नेपालको साँच्चै केही समृद्धि नहुने, नेपाल झन्झन तल झर्ने अवस्था आयो भने त्यो शहीदले सपना देखेर आफ्नो जुन एउटा जीवन एउटा गुमाएको छ, त्यसको अर्थ के त भन्दाखेरि त्यस कारण चाहिँ हामी सबै मिलेर कमसेकम नेपाललाई समृद्धि बनाउन, नेपालमा जुन लोकतन्त्र छ, जुन जनतामा आधारित जो लोकतन्त्र छ, त्यसलाई बलियो बनाइराख्नुको लागि पनि यो जनजागरण अभियान चाहिँ जरुरी देखिन्छ। जस्तो साहब मैले तपाईँलाई कोट्याउन चाहेँ, यो नेकपा नेतृत्वको सरकार बन्ने गरी भएको निर्वाचन यता नेपाली काङ्ग्रेस सङ्घ र प्रदेश प्राय सबै ठाउँमा प्रतिपक्षमा बस्नु परेको एउटा तितो यथार्थ छ। यसपछिको अवधिमा काङ्ग्रेसले आफूलाई
सांगठनिक रूपमा आन्तरिक रूपमा मजबुत बनाउन थुप्रै मेहनत गरेको हामी थुप्रै पटक समाचारमा सुन्छौँ। त्यसको परिणाम जसरी मेहनत गरिएको छ त्यसरी आइ नसकेको हो अहिलेसम्म। यस सर, यहाँले गुरुङ सर तपाईँले यो प्रश्न किन पनि गर्न चाहेको दोहोऱ्याउन चाहेको भने यो राष्ट्रिय अभियानसँग पार्टी सुदृढीकरणको कुरा पनि जोडेर आएको हुनाले मैले तपाईँलाई अझै बढी बल गरेर प्रश्न गर्छु। यहाँले के भने वास्तवमा पार्टी गतिशील हुनुपर्छ हेर्नुहोस् होइन, एउटा इतिहास मात्र बेचेर हुनेवाला छैन। ठिक छ, हाम्रो इतिहास त लामो छ नि नेपाली काङ्ग्रेसको जो चाहिँ नेपालमा मात्र अन्तर्राष्ट्रिय जगतमा पनि एउटा पहिचान भएको पार्टी यही हो। त्यति महान व्यक्तित्व विशिष्ट प्रसाद कोइरालाले सुरुवात गरेको पार्टी हो। अब त्यो यो बारेमा म भन्नु केही छैन, एउटा कुरा के छ भने तर एउटा कुरा के छ, इतिहासबाट पाठ सिक्ने हो, त्योबाट शिक्षा लिएर अगाडि बढ्ने हो। र अहिले जतिसुकै समय परिस्थितिमा के छ भन्दाखेरि हामीले अहिलेको अवस्थामा यदि अहिले जुन नेपाल लोकतान्त्रिक हिसाबले एउटा गणतान्त्रिक हिसाबले अगाडि बढिसकेपछि, सङ्घीय संरचनाहरू अगाडि बढिसकेपछि जुन हिसाबले नेपाली जनताले आशा गरेको थियो सबै सिंहदरबारको अधिकारहरू तल गाउँ स्थानीय तहमा नगरपालिका गाउँपालिका र प्रदेशसम्म जाओस् भनेर यत्रो चाहिँ एउटा चाहिँ डेभोल्युसन अफ पावर माथिदेखि तलसम्म झर्ने अब सबै सिंहदरबार आउनु नपर्ने परिस्थिति बनोस् भन्ने हिसाबले यति मलाई लाग्छ यो संविधान वास्तवमा अहिले इन्टरनेसनल हेर्नु भने यो दक्षिण एसियामा सबभन्दा बहुतै माथिल्लो दर्जाको देखिन्छ। यसैमा के भयो भने चाहिँ अहिले जो सञ्चालन गरेको देश छ नेपाल कम्युनिस्ट पार्टी, अहिले त सबैले भन्छ कम्युनिस्ट पार्टी भन्छ, कम्युनिस्ट त भन्छ छोडिसकेका छन्। तर योले के गर्यो भने यी सबै संरचनाहरू धराप हुने स्थिति आयो। अहिले प्रदेश मात्र होइन, स्थानीयदेखि लिएर हरेकको के देखियो भने तपाईँको एउटा अब जनताको पक्षमा काम गर्ने भन्दा पनि कार्यकर्ता र पार्टीलाई बल पुर्याउने हिसाबले मात्रै उहाँहरूका कामहरू केन्द्रित भएका देखिन्छन्। त्यसकारण पनि के छ भने अब नेपाली काङ्ग्रेस अब चाहिँ ऐतिहासिक जिम्मेवारी बोकेर अब चाहिँ सत्य तथ्य कुरा जनता समक्ष राखेर आफूलाई पनि व्यवस्थित गर्दै पार्टीलाई पनि अगाडि सार्दै र देशलाई जुन भोग्नुपर्ने परिस्थिति जो 14-15 महिनामा जो भोगेको छ अब यही प्रक्रियामा रह्यो भने देश फेलर हुने स्थिति भएको हुनाले अब जनता जाग्नुपर्छ। पार्टीका कार्यकर्ता मात्र होइन, जनता पनि जाग्नुपर्ने स्थिति छ। भने जनतालाई जगाउन यहाँहरू अहिले राष्ट्रिय जागरण अभियान गर्दै हिँड्नुहुन्छ। जनतालाई जगाउन सक्षम हुने ढङ्गले काङ्ग्रेस कतिको अहिले यहाँको त्यो यसमा के छ भने नेपाली काङ्ग्रेस एउटा चाहिँ डेमोक्रेटिक अथवा लोकतान्त्रिक पार्टी भएको हुनाले केही कुराहरू बाहिर जुन छताछुल्लो हिसाबले देखिन्छ त्यो दुःखको कुरा पनि हो। तर के भन्छ त्यही कुरा लुकाएर भित्र राखेर एकैचोटि भङ पर्ने हिसाबले फुट्यो भने त गाह्रो हुन्थ्यो। त्यस कारण चाहिँ म यहाँलाई के भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले अहिले ऐतिहासिक जिम्मेवारी निभाउँछ। यसलाई हतारमा सत्ता सञ्चालन भन्दा पनि पार्टी सङ्गठनलाई बलियो बनाउँदै आन्तरिक व्यवस्थापनलाई बलियो बनाएर त्यो आन्तरिक व्यवस्थापन बलियो बनाइसकेपछि बिस्तारै जनमत पनि क्रिएट गर्दै अहिले जुन नेपाल कम्युनिस्ट पार्टीको कारणले आज देशको स्टाफ मात्र होइन, तपाईँले हेर्नु भन्नु म त सुदूरपश्चिम प्रदेशको मान्छे, मेरो धनगढी भनेको अस्थायी राजधानी छ, त्यसको नजिकै पुनर्वास छ। त्यो पारी भारतबाट स्क्याबेटरबाट चाहिँ जब स्क्याबेटर लगाएर पनि त्यो सीमा खनिन्छ। अहिलेको वर्तमान सरकारको प्रमुख केपी ओलीजी बाप पनि निकाल्नुहुन्न, किन खन्यो भन्नुहुन्न। यतापट्टि सानो केही तारसार लगायो भने पनि त्यहाँ एसएसबी आएर तोडफोड गरेछ, दुनियाँ गरेछ, त्यसमा पनि बोल्नुहुन्न। त्यसकारण चाहिँ के छ भन्दाखेरि यो खोक्रो राष्ट्रवाद लिएर जुन अहिलेको वर्तमान सरकारका प्रमुखहरू बसिरहेछन् यो बहुतै दुःखदायी छ। भोलि गएर तपाईँको कुनै पनि सीमाहरूको संरक्षण नहुने, एकातिर तपाईँ हेर्नुहोस् अहिलेको सत्ता सञ्चालकहरूले उता भेनेजुएलाका बारेमा चिन्ता व्यक्त गर्ने, आफ्नै सीमाको बारेमा यसरी चाहिँ एउटा दुई देश बिचमा कुनै पनि संरचनाहरू बनाउँदा कुनै पनि स्क्याबेटरले खन्दा के सरसल्लाह चाहिँदैन? गफ गर्यो भनेर भन्नु सक्ने हिम्मत हुनु पऱ्यो परेन एउटा नेपाली राष्ट्रवादीको हिसाबले? यत्रो जिम्मेवारीका 2/3 बहुमत पाउने सरकारको प्रमुखहरूले 2 शब्द बोल्न निकाल्न नसक्ने यो गैर जिम्मेवारीपूर्ण काम भइरहेछ। त्यसकारण पनि अब के चाहियो भने यो राष्ट्रको सीमा सुरक्षा बचाउनलाई पनि भयो, लोकतन्त्र पनि अब यही तरिकाले के हुँदैछ भने चाहिँ धराप पार्ने स्थिति छ। तपाईँले हेर्नु भएको छ यो प्रमुख प्रतिपक्षीको हैसियतले तपाईँहरूले पनि आफ्नो भूमिका त खेलिरहनु भएको छ नि होइन? यस्ता तमाम विषयहरू जो अहिलेको वर्षमा तपाईँले मलाई धेरै कुरा सुनाइसक्नुभयो, यसबारेमा तपाईँहरूले आफ्नो भूमिकालाई कतिको मूल्याङ्कन पुनर्मूल्याङ्कन गर्नुभएको छ कि छैन, अथवा आवश्यक ठान्नु भएको छैन कि के छ?
एउटा कुरा के छ भने गणेश सर, वास्तवमा सर्वप्रथम त पहिला हामीले आत्मआलोचना गर्नैपर्छ, आत्ममूल्याङ्कन गर्नैपर्छ। वास्तवमा हामीले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि एउटा जिम्मेवार पार्टीको एउटा किनभने मैले फेरि प्रश्न चाहे, जब प्रतिपक्ष बलियो हुँदैन नि, जब प्रतिपक्ष निष्क्रिय हुन्छ नि, त्यहाँ लोकतन्त्र र गणतन्त्रको भविष्य अथवा त्यसले दिने परिणाम मिठो र राम्रो कल्पना पनि गर्न सकिँदैन। त्यसो भएर प्रतिपक्ष पनि बलियो हुन सक्नु भएको छ कि छैन, यो प्रश्नभित्र लुकेको म यहाँको आशय बुझेँ मैले। एउटा कुरा के गर्नुहोस् भनेपछि एउटा कुरा मैले यहाँलाई अनुरोध गर्न चाहन्छु भने अहिले 7वटा प्रदेश छन्, एउटा सङ्घीय सभा पनि छ। तपाईँले हेरिरहनु भएको छ दिनानुदिन तपाईँकै यति महत्त्वपूर्ण राष्ट्रिय टेलिभिजन मार्फत पनि म हेरिरहेको छु, तपाईँले बोलाइरहनु भएका व्यक्तित्वहरू पनि। मलाई लाग्छ 70-80% मान्छे कङ्ग्रेसको तर्फबाट यहाँको देख्दैछु, मैले जति पनि सुन्छु राम्रो बहसहरू। तर यसमा के देखिन्छ भन्दाखेरि समग्र रूपमा सबैको जिम्मेवारी के देखिन्छ भन्दाखेरि एउटा प्रतिपक्षले के हो भने चाहिँ एउटा वैधानिक कुराहरू अगाडि उठाउने हो। जसरी तपाईँको 74-75 को बजेटहरू ल्याए, 75-76 को बजेटहरू ल्याए, अहिले 76 र 77 को चाहिँ अहिले वित्तीयता कार्यक्रमहरू हिजो भर्खर पास गरेछ होइन। यी सबै कुरामा तपाईँले हेरिरहनु भएको छ, प्रश्न छ। आफ्नो भूमिकामा जे प्रधानमन्त्री होस् या जिम्मेवार व्यक्तिहरूले गरेका कामहरू इभन राष्ट्रपतिले हुँदा हुँदा त मेरो सरकार भन्न थाल्न सक्नु भएको छ भनेपछि हाम्रो सरकार भन्न उहाँले हिचकिचाउनु भएको छ, नेपाल सरकार भन्न हिचकिचाउनु भएको छ, उहाँले कताको सुन्नु भएको छ कि त्यही कुरा गर्नु भएको छ। ती कुराहरूलाई पनि हामीले बहुतै सभ्य तरिकाले भने चाहिँ गलत भएको छ, यस्तो गर्नु भएन। नेपालीले चाहेको के हो भन्दाखेरि अहिले त इमिडिएटली के थियो, बाजुराको जनता 77औं जिल्लामा पर्छ। बाजुरा त्यो नेपालको जिल्ला हो नि, सुदूरपश्चिम मात्र होइन नि त। त्यो 77मा 64% मान्छेहरू गरिबको रेखा पनि छन्। हेर्नुहोस् त, त्यहाँ एउटा सिटा पनि नपाएर मर्नेहरूको सङ्ख्या ठुलो छ। त्यहाँ त सानो खालको काम मात्रै प्याकेजमा स्वास्थ्य सम्बन्धी भइदियो भने कति काम हुन्छ भन्नुहोस् त। यहाँ तपाईँको केन्द्रमा हेर्नुहुन्छ, सम्मान्य राष्ट्रपतिलाई सम्मान गर्ने खर्चहरू हेर्नुहुन्छ र उहाँका बाहिर जाने भित्र जाने कुराहरू हेर्दाखेरि आज देश कहाँ पुगेछ। त्यसैले अहिले लोकतन्त्र भने एउटै के हो भने बलियो तब मात्र हुन्छ जब जनताको पक्षमा कुनै पनि नीति नियमहरू बन्छ, जनताको पक्षमा काम कारबाहीहरू अगाडि बढाउन सकिन्छ र जनताको विश्वास लिएर अगाडि बढ्छ भने बल्ल चाहिँ यो आशा राख्दो छ है यो सरकार भन्ने हो। काम चाहिँ कम्युनिस्ट भन्ने हेर्नुहोस्, सबभन्दा सर्वहारा र पछाडि परेको वर्ग अहिले सबभन्दा पछाडि परेको। तपाईँ अहिले काठमाडौँ बजारमा एउटा साग 90 रुपियाँ मुनि 1 किलो कुनै चिज भेटिँदैन। हालत छ तपाईँको 1-1.5 वर्षको अवस्थामा। यसको मतलब मैले 2 वर्ष अगाडि थिएनै थिएन महँगाई भन्न खोजे होइन। तर अहिले जुन हिसाबले 2/3 सरकार आएछ, यसले के छ भन्दाखेरि चाहे भने संविधानका बदल्न नसकिने बुदा बाहेक सम्पूर्ण चाहिँ धारा उपधाराहरू परिवर्तन गर्न सक्ने क्षमता छ। अब यो सरकारले यो कारणले यो ऐन भएन त मैले गर्न सकेन भन्ने ठाउँ छैन। विगतका सरकारहरू एक किसिमले जोइन्ट सरकारहरू थिए, त्यसले धेरै कुरा गर्न सक्ने थिएन। त्यसै कारणले अहिलेको जिम्मेवार सरकारलाई हामी के भन्न खोज्यौँ भने जनता पक्षीय हो, जो पछाडि परेको जनताहरूलाई बढी प्राथमिकता दिने काम गर। अहिले तपाईँ हेरिरहनु भएको छ, जनताको पक्षमा काम गर भन्ने तपाईँहरूको सुझाव हो। राम्रो छ। जनता जस्तो तपाईँको जम्मै कुराहरू जब आफ्नो आन्तरिक स्रोत साधनहरूलाई परिचालन गर्नुभन्दा जति पनि उद्योग व्यवसायहरू आन्तरिक रूपमा बढाउने सट्टा तपाईँको 90% भन्दा बढी चाहिँ सामानहरू चाहिँ आयात गर्ने बाहिरबाट, त्यसबाट उठेको करले गर्दा मैले यति कर उठाएँ भने गौरवका साथ अर्थमन्त्रीले भनेर फलाक्ने। अहिले चाहिँ वातावरण अलिकति वर्ष पानी पर्यो, अलिकति राम्रोसँग गहुँ फल्यो, धान फल्न थाल्यो, त्यो फल्न साथै हाम्रो कामले गर्दा यति भयो भन्ने। तर उहाँले के बुझ्नु पर्यो भने मैले बजेट छुट्याएको यति खरब रुपियाँ छुट्याएको थिएँ, त्यसको खर्च कति गरेँ, त्यो गर्दाखेरि त्यो खर्चले कति जनतालाई लाभान्वित गरेँ भन्ने ठाउँमा हेऱ्यो भने पुँजीगत खर्च तपाईँको न्यून खर्च गर्ने। जनता जब त्यो पुँजी नै त्यो राष्ट्रको ढुकुटी त बजारमा आउन सकेका छैन। मेरो प्रदेशको कुरा गर्नुहुन्छ भने अहिले झन्डै 15% आउन चाहे, किनभने तपाईँ सुदूरपश्चिम प्रदेशको प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ। हामी संघीयताको कुरा गर्छौँ तर हाम्रो संवाद संघीयता विरोधी भयो, केन्द्रका कुरा मात्रै गऱ्यौँ हामीले होइन। हामीले त्यही भएर तपाईँको प्रदेशतिर म अलिक केन्द्रित हुन चाहेँ। तपाईँ त्यहाँको प्रमुख प्रतिपक्षी दलको नेता भएको हिसाबले तपाईँले आफ्नो प्रदेशको विकास समृद्धि सबै विषयमा त्यहाँको सत्तापक्ष मात्रै होइन, तपाईँ प्रतिपक्षी दलको नेता भएको हिसाबले पनि तपाईँले धेरै थोरै जिम्मेवार लिनुपर्छ। लिनैपर्छ।
पक्कै पनि गर्छ। हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ। तपाईँले सरस्वती आफ्नो प्रदेशको बारेमा एउटा के छ भने त्यो ठाउँको सुदूरपश्चिम प्रदेशको समृद्धि र विकासको बारेमा एउटा कुरा के छ भने वास्तवमा नेपाली जनताहरूले विगत लामो समय विशेष सुदूरपश्चिमका जनताहरूले लामो समयदेखि एउटा ठुलो आशा अपेक्षा गरेको हो। किनभने सुदूर नामै सुदूर छ, धेरै पर। यहाँ आउँदाखेरि हामीले काठमाडौँ आउँदाखेरि हामीले बाध्य भएर पढ्न आउँदाखेरि पनि स्कुल नहुँदाखेरि कहाँ जाने भने नेपाल भन्थ्यो। नेपाल भनेको हाम्रो त्यसलाई भन्दैन थियो। भनेपछि बल्ल बल्ल अलिकति केही मेहनत गरेर अलिक देवाजीको पालामा 22वटा पुल बनेर अलिकति बाटो चाहिँ पूर्व पश्चिम मार्ग खुलेको हो। अब भन्नै पर्छ मेरो पार्टीको भनेर मैले हौसला बढाएको होइन। अब तर के हुन्छ अहिले तपाईँको आएर बल्ल मेडिकल कलेजको कुराहरू आइरहेको छ। विगतको सरकारहरूले गर्दा सुदूरपश्चिम विश्वविद्यालय आइरहेको छ। अहिलेको सरकार आएपछि यस्ता तमाम कामहरू होस्, कमसेकम हस्पिटल सेक्टरमा राम्रो होस्, केही न केही त काम होला भनेको, शैक्षिक क्षेत्रमा राम्रो होला भनेको, पर्यटन क्षेत्रमा तपाईँको कैलाश माथि छ, कैलाश त्यसको नजिकै छ, तल चाहिँ नैनी सारण्य भने त्यही नजिकै छ। त्यहाँबाट चाहिँ भारतीय पर्यटकहरू झन्डै उत्तर प्रदेशका एकजना व्यक्तिलाई 1 लाख रुपियाँ भाडु चाहिँ कैलाश तीर्थाटनलाई पैसा छुट्याएको छ भने अब त्यसलाई मात्रै मध्यनजर गर्यो भने आज 18 देखि 20 करोड जनता चाहिँ हिन्दूहरू त्यहाँ चाहिँ उत्तर प्रदेशमा छन्। तिनीहरूलाई मात्रै जानलाई 1 लाख रुपियाँ छुट्याइदिएको छ भने त्यसको लागि उत्तर दक्षिणका बाटाहरू 3टा बाटा मात्रै बनाएको थियो हामीले। कर्णाली कोरिडोर, सेती लोकमार्गलाई कैलाश लोकमार्ग, जो खगडादेखि उरेले खुदै ताक्लाकोट, उता महाकाली कोरिडोरको माथितिरको हो। ती बाटोमा अहिलेसम्म यो 14 महिनाको अवस्थामा झन्डै 15-25% समयमा शून्य बराबरको लगानी छ, कोही बोलेका छैनन्। तपाईँको एयरपोर्ट छ, एयरपोर्ट तपाईँको गेटाको एयरपोर्ट छ। एयरपोर्ट चाहिँ बाट चाहिँ तपाईँ यदि राम्रोसँग चाहिँ अन्तर्राष्ट्रिय इन्डियासम्म मात्रै राम्रो सञ्चालन गर्न सक्यो भने 25 देखि 28 मिनटमा गेटा एयरपोर्टबाट हामी चाहिँ दिल्लीमा पुग्न सक्छौँ। अब त्यति छोटो दूरीमा भएको नेपालको भने कति मौका छ भन्नुहोस् त। एकातिर उद्योगपतिलाई आउने बाटो पनि त्यहीबाट हुने। हेर्नुहोस् है, अब त्यसको लागि चाहिँ हामीले अलिकति 1 अरब 1.5 अरब छुट्याएर चाहिँ सँगसँग मिलेर काम गरिदिएको भए 1-2 वर्षभित्र त त्यो भोलि गएर चाहिँ राम्रो व्यवस्था गर्न सकिन्थ्यो। सुदूरपश्चिम प्रदेशमा थुप्रै सम्भावना जस्तो मैले भने नि, अब माथि हिमाल छ, बिचमा पहाड छ, तल चाहिँ तराई छ। हेर्नुहोस् कैलाली कञ्चनपुर जस्तो अन्नको उत्पादन हुने ठाउँमा कमसेकम विगतका ठुल्ठुला चाहिँ गौरवका योजनाहरू, रानी जमरा खुलेरी योजनाहरू नेपाली काङ्ग्रेसको अगुवाईमा सार्यो। अहिले त्यो अवस्था पनि गौरवको योजनाहरूको अहिले हालत हेर्नु भन्छ नि झन्डै काम शून्य अवस्थामा 1 वर्षमा पुगेको छ। कति दुःख लाग्दो छ किसानहरूलाई। हेर्नुहोस् त, भइरहेको योजनालाई त कमसेकम ल त है बल पुऱ्याएको भए त पुग्छ नि त, त्यो पनि छैन। अर्को के छ भन्दाखेरि तपाईँको 1 वर्षको दौरानमा तपाईँले हेर्नु भएको छ अब कहिले बजेटहरूको चाहिँ अहिले यो सालको विगतको 74-75 बजेट त धनगढीको राजधानीमै सिद्धियो, कता हरायो थाहै भएन। 75-76को बजेट छ, कमसेकम अब हामी गर्छौँ भने डल्ला बनायो, दुनियाँ बनायो, हामीले विरोध गर्दाखेरि 1-2 वर्ष सहयोग गरौँ न भने हामीले सहयोग पनि गऱ्यौँ, कार्यविधिमा हामी सहयोगै काम गर्छौँ भन्यौँ। सबै कुरा गर्दै पनि उहाँले अहिले अन्तिममा आएर के गर्नुभयो 15% पुँजीगत खर्च गर्नुभएको छ। अब भनेपछि तपाईँ अझ भन्नुहुन्छ मन्त्रीहरू के भन्छ 30 अरबको बजेट ल्याउँदैछु भनेर धाक दिनुहुन्छ, खर्च शून्य अवस्थामा छ। त्यसैले के छ भन्दाखेरि मेरो अन्तमा के छ भन्दाखेरि सुदूरपश्चिम सरकार अहिले भन्नु पर्यो त्यहाँका सरकारले कि केन्द्रले के खोजिरहेको छ भने सङ्घीय सरकारले सम्पूर्ण अधिकार चाहिँ सङ्घीय जति पनि अधिकारहरू तल दिएको थिए कुनै अधिकार पनि दिन चाहँदैन। अहिलेको वर्तमान नेपाल कम्युनिस्ट पार्टी केपी ओलीको सरकारले पूर्णतया चाहिँ एउटा चाहिँ उनीहरूलाई त मुख्यमन्त्रीले के ठानेको छ भने उनको शाखा अध्यक्ष जस्तो एउटा जस्तो भन्ठानेका छन् भने अब संहिता कसरी बलियो हुन्छ, कसरी उनले चाहिँ कार्यान्वयन गर्न सक्छन्? न उनीहरू बोल्न सक्छन्, आफ्नो पार्टीको हिसाबले बोल्न सक्दैनन्। अब हामी प्रतिपक्षबाट जति बोल्यो के ठान्छन् भने यसले विरोधलाई भन्ठान्छन्। तर अहिले आएर अन्तिममा के देखिन्छ रिजल्ट सुन्ने सरकारले गर्ने एउटा प्रदेश सरकारले गर्ने काम र स्थानीय सरकारको वडा अध्यक्षले गर्ने काममा झन्डै बराबरको अवस्था देखिन थालेको छ। ठिक छ डाक्टर साहब, तपाईँसँगको यो बसाइमा हामीले प्रयत्न हामीले थुप्रै कुरा गरेका हौँ, तर थोरै भए पनि हामीले हाम्रो दर्शकहरूले सहज रूपमा बुझ्न सक्ने ढङ्गले हामीले आफ्ना कुराहरू पस्कने प्रयत्नमा हामी सफल हुन सक्यौँ भन्ने हामीलाई लागेको छ। राजनीतिमा सत्तापक्ष प्रतिपक्ष दुवै स्वाभाविक हो हैन। अब सत्तापक्षले काम गर्नुपर्छ, प्रतिपक्षले रचनात्मक सहयोग गर्नुपर्छ, सल्लाह दिनुपर्छ। नेपाली राजनीतिले स्थापित गरेको एउटा मान्यता यो हो नि त। मैले अघि नै पनि भने प्रतिपक्ष कमजोर भयो भने विरोधको आवाज पनि कमजोर होला, सत्तापक्षले नसुन्देला। जे होस् नेपाली जनताले चाहे जस्तो विकास र समृद्धिको सबै जिम्मा सत्तापक्षको मात्रै हुँदैन, प्रतिपक्षको पनि हुन्छ। त्यो विकास र समृद्धिलाई अगाडि बढाउनका लागि तपाईँहरू प्रतिपक्षमा रहेर पनि जिम्मेवार बन्न सक्नुहोस्। सबै नेपाली जनताले र तपाईँले
राजनीति गरिरहनु भएको सुदूरपश्चिम प्रदेशका जनताले पनि चाहेको जस्तै तपाईहरू जिम्मेवार प्रतिपक्ष भएर सधैँ काम गरिरहन सक्नुहोस्। समय सकियो, हामीले बोलाउँदा आइदिनु भयो, यहाँलाई धन्यवाद। यहाँलाई पनि विशेष धन्यवाद छ। मलाई पनि विशेष गरी गणेश सरले यसरी बोलाउनु भयो र यो सगरमाथा टेलिभिजनले मेरा केही शब्दहरू छोटो अवधिमा जनतामाझ पुर्याइदिनु भएकोमा म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो उद्देश्य एउटै हुन्छ, वास्तवमा हामी सत्ता प्रतिपक्षको भूमिका के हो भन्दाखेरि खबरदारी गर्ने हो, गलत गरेलाई गलत भनिदिने हो। तर यसको अर्थ होइन कि हामी कुनै ईर्ष्यामा सत्ता सञ्चालन गरिरहेको ईर्ष्यामा त्यो सत्तामा जान पुगेन त्यसका ईर्ष्या गरेर त्यो विरोधको लागि विरोध गर्नेवाला हामी कदापि छैनौँ। हाम्रो एउटै छ नेपाली जनताको पक्षमा उन्नति प्रगति। अब राजनीतिक लडाइँ भन्दा पनि आर्थिक लडाइँ, विशेष गरी आर्थिक विकाससँग बढी जोडमा हामी बढी राजनीतिमा विरोध त्यो पनि जनताको पक्षमा हामी सदा लागिरहनेछौँ। धन्यवाद। प्रिय दर्शकहरू, आज हामी थियौँ सुदूरपश्चिम प्रदेशका नेपाली काङ्ग्रेसका संसदीय दलका नेता अर्थात् प्रमुख प्रतिपक्षी दलका नेता डाक्टर रणबहादुर रावलसँगको बसाइमा। आजको हाम्रो यो बसाइ हामी यहीँ बिट मार्न चाहन्छौँ। हामी सबैलाई आज्ञा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।